नमस्कार म उज्जवल शर्मा तपाईहरुलाई नेपाल ज्योति टिभीमा स्वागत छ अब सुनौ ताजा समाचार ओली निकटका व्यापारीको भवनमा डोजर चलाउने बालेनले यो भवन के गर्लान त काठमाडौँ मुलुकको कानून कार्यान्वयन गराउने निकाय नेपाल प्रहरीको हेडक्वार्टरको अति निकट एउटा ठूलो भवन छ जसले मुलुकको कानूनको धज्जी उडाइरहेको छ तर पनि नेपाल प्रहरी चुपचाप छ यो यस्तो भवन हो जसले नेपाल राष्ट्र बैंकको हरेक वर्ष हुने निरीक्षणलाई पनि ठाडै चुनौती दिदै आएको छ अब काठमाडौँका मेयर बालेन्द्र शाह एक्सनमा उत्रिएका छन् उनका लागि पनि यो भवन हिम्मत परीक्षणको ठूलो उदाहरण बन्ने भएको छ नेपाल प्रहरीका महानिरीक्षकको निवास र मुख्यालय नारायण चौर नक्सालको नाकै मुनि रहेको यो भवन शुभ अपार्टमेन्ट एन्ड ल्यान्ड डेभलपमेन्ट कम्पनी हो नारायण चौरबाट प्रहरी हेडक्वार्टर तर्फ जाँदा देब्रेतिर पर्ने आकाश चुम्ने यो भवन बनेको निकै वर्ष भइसकेको छ काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँमा अनाधिकृत रूपमा बनाएका संरचनाहरू हटाउने र पार्किङका लागि अनुमति लिएर पुरै फ्ल्याट भाँडामा लगाएर कमाउने ठूला व्यापारीहरूका कुकर्ममाथि प्रहार गर्दै जे कामका लागि अनुमति लिएको हो त्यसैका लागि प्रयोग गराउने अभियान चलाएकाले शुभ अपार्टमेन्टको यो भवनको मनपरी पनि सार्वजनिक भएको हो यसका सञ्चालकले भवनको अनुमति लिँदा पार्किङ बनाउँछु भनेर लिएको कागजपत्रहरूले स्पष्ट देखाएको छ सो तलामा उनले बैङ्कलाई भाडामा लगाएका छन् बैङ्क मात्र होइन पार्किङ राख्नुपर्ने ठाउँमा कफी सप पनि राखिएको छ प्राप्त कागजात अनुसार बैंक र कफी सप राखिएको तल्लामा पार्किङ प्रयोजनका लागि मात्र भनेर लेखिएको छ आजलाई यति नै म उज्जवल शर्मा तपाईँहरू माझबाट बिदाउन चाहन्छु हस्त नमस्ते धन्यवाद नेपाल ज्योति टिभी राष्ट्रप्रति समर्पित